रौतहट चन्द्रनिगापुर स्थित थोकर टोलमा जादवलाल दास परिवारसँगै बस्दै आएका छन्। 2075 साल भदौ 26 गते जादवलालका 2 छोरीमाथि एसिड आक्रमण भयो। राति एकै ठाउँ सुतिरहेका जेठी छोरी सम्झना र कान्छी छोरी सुस्मिता एसिड आक्रमणमा परे। एसिडले जलेकी सम्झनाको उपचारका क्रममा मृत्यु भयो भने सुस्मिता बाँच्न सफल भइन्। यतापट्टि साइडमा मेरो दिदी सुत्नु भएको थियो र उतापट्टि साइडमा म सुतेको थिएँ। तब यो टेबल यतापट्टि थियो अनि यो खाट उतापट्टि थियो। जब हामी सुतिरहेको थियौँ यहाँ बेडमा, त्यतिखेर हामीलाई केही थाहा थिएन कि एसिड भन्ने चिज कस्तो हुन्छ भनेर होइन। जब हामी सुतिरहेको थियौँ नचिनेको मान्छेले आएर हामीलाई एसिड हालिसकेपछि मेरो हात अलिअलि पोल्न थाल्यो र मैले भने मेरो हात किन पोलिरहेको छ भनेर। जादवलालको स्नुकर खेलाउने ठाउँ छ। स्नुकर खेलाउने ठाउँको सुरक्षा गर्न राति त्यहीँ बस्ने गरेका जादवलालले आफ्नो घरमा छोरीहरू असुरक्षित होलान् भन्ने कल्पना पनि गरेका थिएनन्। पहिलो श्रीमती अर्थात् सम्झना र सुस्मिताकी आमासँग उनको सम्बन्ध विच्छेद भएकाले घरमा छोरीहरू र कान्छी श्रीमती थिए। घटना भएको दिन मध्यरातमा घरबाट उनै श्रीमतीले फोन गरेर छोरीहरू रोइरहेको भन्दै खबर गरिन्। त्यही अब दिदीबहिनीहरू एक ठाउँ सुत्यो बाजिहाल्छ भनेर म दिदी चाहन्छु त्यही पनि छोरालाई उठाएर जाउँ त एकछिन घर भनेर बढेँ। अनि आउँदै थिएँ अनि अर्को कल फेरि आयो बुढीको, छोरीलाई चाहिँ एसिड हालिदियो अरे भनेर भन्यो। अनि म त अब त्यहीबाट त लाराकलुरुक भयो भने आउनु चाहिँ कसरी यहाँसम्म आएँ, तर यो भित्र छिर्न नसक्ने म। त्यो दैलो यता क्रसै गर्न सकेको छैन, भित्र त परै जाओ। कस्तो राग हान्ने अब एकदम ध्वास छ क्या, त्यो कसरी खोर्सानी हाले जस्तो। जादवलालकै छिमेकी रामबाबु पासवानले सम्झना र सुस्मितामाथि एसिड प्रहार गरेका थिए। रामबाबुलाई सम्झना र सुस्मिताले ठुलो बुबा भन्थे। तर ठुलो बुबा भनिएका रामबाबुले पनि किशोरी सम्झनालाई प्रेम प्रस्ताव राखेको र नमान्दा एसिड प्रहार गरेको बताएका थिए। काठमाडौँमा उपचारका क्रममा सम्झनाको मृत्यु भयो। बाँचेर फर्केकी सुस्मिताको दाहिने हातको पाखुरामा एसिडको दाग छ। 8 कक्षामा अध्ययनरत सुस्मिता धेरै पढ्ने अनि राम्रो काम गरेर एसिडको त्रासदी बिर्सने प्रयासमा छिन्। यद्यपि आक्रमणकारीमाथि उनको आक्रोश भने घटेको छैन। म जस्तो पनि धेरै छन्। मेरो त जब हातमा लागेर मेरो त लुगा लाएर पनि सब उहाँहरूको फेसमा परेको त त्यो फेस त फेरि पहिला जस्तो फर्केर त आउँदैन। अब म यति भन्न चाहन्छु कि जुन मान्छेले एसिड हाल्छ नि, त्यो मान्छेलाई हामीलाई जसरी एसिड हालेछ उहाँहरूलाई पनि उसरी नै एसिड हाल्नुपर्ने हो क्या। अनि बल्ल थाहा पाउँथ्यो कि त्यो मान्छेले पीडा कस्तो हुन्छ। प्रेमको नाममा गरिएको अपराधले सम्झनाजीले जीवन गुमाउनु पर्यो भने बहिनी सुस्मिता दासको शरीरमा त्यो अपराधको दाग बसिरहेको छ। हामी 2 जना अतिथिसँग कुरा गरौँ जसले प्रेमको नाममा एसिड आक्रमणको शिकार हुनु पर्यो। सङ्गीताजी र पवित्र कार्की। यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सङ्गीताजी, तपाईँको घटना भएको 7 वर्ष बित्यो। हिजोको त्यत्रो प्रहार नवीन आत्मविश्वासमा पुग्दै गर्दाखेरि त्यस बेलाको घटनाबाट लिएको बललाई कसरी सम्झिनुहुन्छ? सम्झना गर्नै मन लाग्दैन क्या क्षणलाई चाहिँ। अब भनौँ न, अब त्यो सम्झना गरेर पनि के गर्ने भन्ने टाइपको हुन्छ कि। त्यो क्षण सम्झ्यो भने त अहिले पनि कस्तो जिउ नै सिरिङ्ग भएर आउँछ कि। भौतिक रूपमा कसैले एकदम क्षति पुर्याउन खोजेर पनि मनोविज्ञान चाहिँ बलियो बनाउने प्रेरणा कहाँबाट आयो? त्यो अब परिवारहरूबाट सर्वप्रथम त भनौँ न, अब परिवारको साथ सहयोग नभइदिएको भए सायद त्यो ठाउँ योसँग अहिले जहाँ छु नि त्यो ठाउँसम्म चाहिँ आइपुग्दैन थियो होला। साथसाथै अब धेरैजना छन् मलाई सपोर्टिभ भनौँ न, सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो।
अगाडि बढाइदिनु भयो हुन्छ नि, त्यो घटनालाई बिर्सनमा धेरै मद्दत गरिदिनु भयो। पवित्राजी, एसिड आक्रमणका धेरैका घटनाहरू त हेर्नुभयो, हजुर त्यो समाचार पढ्दै गर्दा कुनै दिन मलाई नै यस्तो होला भन्ने लागेको थियो होला त? हजुर। पक्कै थिएन होला? थिएन त्यस्तो, कहाँ सोच्नै नसके एक्कासी त्यस्तो घटनाहरू हुँदाखेरि नि सोच्नै नसके, मनमा लाग्दै नलागेको र एक्कासी हुँदाखेरि नि कति अब भनौँ न, त्यो त अहिले त्यो दिनहरू सम्झिँदा झसङ्ग त्यो दिन कहाँ म होइन होला जस्तै त्यस्तो फिल भइरहेको हुन्छ एकदमै। अब हुन्छ नि त्यो दिनहरू आजसम्म यहाँसम्म पार गरेर आउँदा यो अवस्थामा पुग्छु भन्ने लागेको थिएन मलाई। हस्पिटलको बेडमा कस्तो भएर बस्दाखेरि पनि डक्टरहरूले सबैले यहाँसम्म साथ सहयोग दिएर यहाँसम्म पुऱ्याउनु भयो। फ्यामिलीदेखि लिएर सबैको साथ सहयोग सपोर्ट पाएँ, धेरै राम्रो खुसी लाग्छ। अहिले यहाँसम्म पुग्छु भन्ने मलाई त्यो हस्पिटलको बेडमा होइन त्यस्तो छँदै थिएन मलाई। यो घटना पछाडि परिवारले दिएको साथ त हजुर। स्मृति योग्य छ। हजुर। समाजले गर्ने व्यवहार कस्तो रह्यो, साथ कस्तो रह्यो? अप्ठ्यारो आफूलाई दुःख पीडा भन्ने त आफ्नो ठाउँमा छ, त्यो त अब बाहिर देखाउने सबैलाई सेयर गर्ने कुरा पनि भएन। तर अब कार्य सजिलै भनौँ न, सबैले साथ सपोर्ट सहयोग खुसी लाग्यो, सबैबाट पाएँ, खुसी छु। अझै पनि साथ सहयोग सपोर्ट यस्तै पाउँछु भन्ने धेरै आशा गरेर बसिरहेको छु। सङ्गीताजी, एसएलसीको तयारीमा हुनुहुन्थ्यो नि त्यस बेला, है? त्यो बेला यस्तो घटना भयो। यो घटनासँग जुधिसकेपछि पढाइलाई कसरी अगाडि बढाउनु भयो? अब त्यो एसएलसीकै तयारीको क्रममा थिएँ। अब टेस्टै सकिसकेको थियो हामी भनौँ न, त्यसै एसएलसी आउन त्यस्तै 25 दिन जति भएको थियो। 25 दिनको अन्तरालमा चाहिँ अब त्यही एसिड एट्याक भयो। अब सोचेको थिएन नि त अब एसएलसी दिन्छु होला। म पनि अब त्यो गोल्डन गेट भनिन्थ्यो नि त अब पहिला त, अब फलामको ढोका अथवा सुनको त्यो भनौँ न, त्यो पार गर्न एकदम गाह्रो हुन्थ्यो नि त। तर अब सोचेकै थिएन यो म एसएलसी पनि दिन्छु होला। मैले एसएलसी दिएर अब मैले के सोचेको थियो भने म पनि साथीहरूसँगै हुन्छ नि कलेज जाने, अनि साथीहरूले सबै पहिले डिसाइड गरिसकेको थियो कि अब हामी चाहिँ यो कलेज जाने, यो सब्जेक्ट चाहिँ पढ्छौँ हामीहरू। अनि सबैजना ग्रुपमा जाँदाखेरि चाहिँ अब म एउटा एसिड लागेर चाहिँ म चाहिँ छुटेर अथवा पछाडि हटे जस्तो भयो नि त। अनि त्यो पछि त मलाई अलिकति हुन्छ नि, अब बेडमा हुँदा पनि मलाई एसएलसीको चाहिँ लास्टै टेन्सन हुन्थ्यो कि म एसएलसी दिन सक्दिनँ होला, साथीभाइहरूसँग जान सक्दिनँ होला। जसरी पहिला जे बाचा राखेको थियो नि त, जे प्रमिस गरिएको थियो त्यो गर्न सक्दिनँ होला भनेर सोचेको थियो। तर त्यो जस्तो भएन। अब मैले नै एसएलसी चाहिँ हस्पिटलबाटै दिएँ होइन, पास पनि गरेँ। अब निरन्तर पढाइमै नै छु अहिले त, त्यही नै। अब यो घटनामा कानुनको पाटो एउटा हुन्छ त, शारीरिक रूपमा भोगेको चुनौती अर्को हुन्छ, समाजसँगको कुरो अर्को हुन्छ। कस्ता कस्ता चुनौतीहरू चाहिँ तपाईँहरूले अहिले कस्तो कठिनाइ अहिले पनि गुज्रिरहनु भएको छ? कस्तो कठिनाइबाट? फेसहरू खोलेर हिँड्न अलिकति गाह्रै पर्छ अहिले पनि। अब नर्मली मान्छेले बुझ्ने मान्छेले चाहिँ बुझिदिन्छन्। अब अरूले चाहिँ अलिकति घुरेर हेरिदिन्छन्। त्यो हेर्दा चाहिँ अलिकति कस्तो कस्तो मनमा फिल हुन्छ कि सायद मलाई पनि यस्तो नभइदिएको भए मलाई यिनीहरूले यसरी हेर्दैन थियो होला भन्ने टाइपको फिल चाहिँ हुन्छ। अरूहरूले मेकअपहरू गर्छन्, आफूले गर्न नपाउँदा अलिकति कस्तो कस्तो फिल भएर आउँछ, त्यही नै। त्यस्तो खासै केही पनि छैन। पवित्राजी, तपाईँलाई उपचारमा जुन बेला जटिलता थियो, चुनौती थियो, कसले कसरी सहयोग गर्नुभयो? सबैलाई धेरै धेरै धन्यवाद। मलाई साथ सहयोग दिएर यहाँसम्म पुऱ्याउनु हुँदा विभिन्न एनजिओ आइएनजिओहरूबाट पनि मलाई विभिन्न सहयोग भयो। विभिन्न अब हुन्छ डक्टरहरूबाट धेरै नै सहयोग भइहाल्यो। सबैभन्दा हाम्रो लागि त डक्टर भनेको त भगवान् हो। सबै ठाउँबाट सबैलाई धेरै धेरै सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद हुन त्यहाँबाट भएन हाम्रो उज्जवल विक्रम थापा, उहाँले झन् यहाँसम्म भनौँ न हाम्रो अब लहरूसम्म बनेर लाग्छ कि भोलि पनि उहाँहरू सहयोग गर्नेहरूलाई चाहिँ म पनि यस्तै पीडित, म जस्तो पीडितहरूलाई चाहिँ अगाडि गएर अगाडि बढेर उनीहरूको अगाडि यस्तो गर्न पाऊँ, यस्तै साथ सहयोग गर्न पाऊँ, आवाज उठ्न, पीडित महिलाहरूको लागि आवाज उठाउन पाऊँ भन्ने म त्यही आशा गरेर बसेको छु। अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर अहिले पिके कलेजमा एडमिसन गरेँ। पढेर पनि पछि अहिले नेपाल आर्मी निगममा म जब गर्दैछु। त्यहाँबाट पनि भएर पछि ल पढेर पनि त्यस्तै म जस्तो पीडित महिलाहरूको लागि आवाज उठाउनलाई भनौँ न धेरै धेरै सहयोग गर्न पाउँछु। र मलाई गर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यो दिनहरू सम्झिँदा त हुन्छ कसैलाई पनि यस्तो नहोस् जस्तो लाग्छ। त्यो दिन अझै पनि झस्याङ मनमा झस्याङ पनि हुन्छ। त्यो दिनहरू नआओस् भन्ने सोच्दै नसोचेको कुरा लाइफमा हुँदाखेरि। तर हाम्रो बाहिरी रूपहरू जसले पनि हाम्रो सपनाहरू कहिले पनि चल्दैन। अझै हामी अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ। अब त्योभन्दा पछाडि चाहिँ झन् बढी आँट भयो कि सबै कुराहरू।
गरिन्छ होला जस्तो लाग्छ। अहिले अनि पवित्र चाहिँ के गरिरहनु भएको छ? अबका कार्यक्रम के छन् सूचना तपाईहरु दुवैजनाको? दुःखै पीडा त त्यो आफ्नो ठाउँमा छँदैन छ, तैपनि म यस्तो हुँदा पनि म अगाडि बढ्छु, केही गरेर देखाउँछु, पढ्छु। भोलिको दिनहरूमा पनि ल पढेर म जस्तो पीडित महिलाहरूलाई हिजो मलाई जुन जस्तै सहयोग गर्नुभयो त्यस्तै सहयोग गर्न चाहन्छु भगवानी। अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ? अहिले म पढ्दै पनि छु, फर्स्ट इयर अब पढिरहेको छु भनौँ न। अहिले जबले गर्दाखेरि चाहिँ कलेज नै जान पाइरहेको छैन भनौँ न, अनि प्लस जब पनि गर्छु। म कुमारी ब्याङ्कमा काम गर्छु। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. supported by 2 PM noodles, life's awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express.